Hello everyone, namaste viewers and welcome back to my new video. So today's video I would like to share with you to how I make my cortado in our coffee shop. So without some delay, let's get started. So okay guys, our first step is let's find out what is cortado. Cortado is Spanish coffee drinks beverage. It's made by double shot of espresso with stem milk. But if you look traditional cortado, just say it's made by same part of espresso and same part of milk. It's called 1-to-1 ratio. मतलब हामीले जति espresso use गर्छौं त्यति नै हाम्रो milk quantity चाहिँ हुन इम्पोर्टेन्ट छ. But if you look around the world, there are lots of coffee shop unlimited coffee shops are there. So अनि उनीहरुको चाहिँ आफ्नै कफी रेसिपीहरु हुन्छ. सो तपाईले चाहिँ अब यस्तो भन्न मिल्दैन कि यसले त्यसरी काम गरिरहेको थियो, यसले त्यसरी काम गरिरहेको थियो हैन, यो चाहिँ राइट होला, यो चाहिँ रङ होला भन्न चाहिँ मिल्दैन. फर एक्जाम्पल म यहाँ काम गरिरहेको छु, कुनै अर्को बरिस्ता ल्याएर चाहिँ तैले काम गरेको भयो भन्न चाहिँ यो चाहिँ भएन भन्न चाहिँ मिल्दैन. किन भन्दाखेरि सबै कुरा चाहिँ तपाईको कफी शपको ओनरसँग चाहिँ डिपेन्ड गर्छ. सो उसले चाहिँ आफ्नो कन्ट्रीको हिसाबले चाहिँ त्यहाँनिर ड्रिङ्क्सहरु राखेको हुन्छ. सो स्टेप नम्बर 2 मा चाहिँ लेट्स फाइन्ड आउट आवर कप साइज. सो बेसिकली चाहिँ कफी शप्सहरुमा चाहिँ आई सी लट्स अफ कफी शप्सहरुमा चाहिँ 4 अउन्सको कपमा चाहिँ कुर्ताकोलाई सर्भ गर्ने देखिरहेको छ. सो बट कसैले 5 मा पनि गर्छ. सो 4 to 5 अउन्समा चाहिँ कुर्ताको सर्भ गर्ने कामहरु गर्छ. सो अब यहाँनिर भने जस्तै यदि तपाईले चाहिँ ट्रेडिसनल कुर्ताको बनाउनु पर्यो भने चाहिँ तपाईले चाहिँ सेम पार्ट अफ एस्प्रेसो एन्ड सेम पार्ट अफ स्टिम मिल्क. इट्स मिन्स 60 ml अफ एस्प्रेसो एन्ड 60 ml अफ मिल्क चाहिँ तपाईले चाहिँ गरेर बराबर गरेर चाहिँ कुर्ताको बनाउने कामहरु गर्नुहुन्छ. बट तपाईलाई मैले अगाडि भने यहाँनिर चाहिँ कफी शपको ओनरमा डिपेन्ड पर्छ. सो आई सी लट्स अफ बरिस्टाजहरुले चाहिँ जसरी मैले आज तपाईलाई बनाएर देखाउँदैछु त्यसरी नै बनाएको मैले देख्छु. सो त्यो भएको कारणले गर्दा इट्स नट ब्याड. So our third step is how to stir milk for cortado. Let's go. Alright guys, now it's time to learn how to stir milk for cortado. So first of all, तपाईलाई एउटा सानो बोनस टिप्स दिन्छु जसले चाहिँ तपाईलाई इट्स हेल्प यु हैन. सो टक्कै यसरी क्याच गर्ने मिल्क पिचरलाई जसले चाहिँ तपाईलाई हेल्प गर्न सक्छ कि तपाईको मिल्कको टेम्परेचर कति भइरहेको छ. सो अनि तपाईले यहाँ यसरी राखेर चाहिँ यो हातले चाहिँ तपाईले अरु मुभमेन्टहरु गर्न सक्नुहुन्छ. जस्तै तपाईले एस्प्रेसोको चाहिँ इन्जेक्सन फुल भइसकेपछि तपाईले अफ गर्न सक्नुहुन्छ कन्ट्रोलरलाई चलाउनको लागि, या तपाईले यसरी पनि पकड्न सक्नुहुन्छ. सो यदि तपाई बिगिनर बरिस्ता हुनुहुन्छ भने चाहिँ तपाईले थर्मोमिटरले आफ्नो मिल्कको टेम्परेचरहरु चाहिँ नाप्ने गर्नुस् जसले चाहिँ अझ तपाईलाई बेटर गर्छ. यदि तपाईले यसको साथ छुटाउन चाहनुहुन्छ भने चाहिँ मेबी 20 टाइम्स यदि तपाईले चाहिँ 60-70 डिग्री मिल्क तातो गराउनुस्. त्यसपछि एभ्री टाइम तपाईले फिल गर्नुस् कि यति टेम्परेचरमा चाहिँ मेरो पिक्चर चाहिँ कति तातो हुँदो रहेछ भनेर. सो डेफिनेटली तपाईको यसको साथी चाहिँ छुट्छ. फर्स्ट अफ अल हामीले चाहिँ मिल्क स्टिमिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो खाले साउन्डहरु सुन्न सक्छौं जसमा चाहिँ चिक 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 चिक. सो यो साउन्डले चाहिँ एक्चुअली के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मिल्कमा चाहिँ फ्लोटिङ गरिरहेको छ. इट्स मिन्स फर्म क्रिएट गरिरहेको छ. अब यहाँनिर हामीले एउटा कुरा बुझ्न जरुरी छ कि हाम्रो कोटाकोमा चाहिँ मिल्क फर्म चाहिँ एकदमै थिन हुन जरुरी छ. इट्स नट एकदमै फर्मी हुनु भएन. सो सेम एज अ लाटे जसमा चाहिँ हामीले लाटेलाई जसरी स्टिम गर्छौं त्यसरी नै हामीले कोटाको लागि पनि स्टिम गर्न सक्छौं. सो अब हामीले चाहिँ म्याक्सिमम फ्लोटिङ गर्दाखेरि चाहिँ कति सेकेन्डसम्म हामीले फ्लोटिङ गर्ने त अब अरूले चाहिँ कसरी गर्छ आई डोन्ट नो हैन. तर मैले चाहिँ बेसिकली 4 सेकेन्ड जति चाहिँ यसलाई चाहिँ फ्लोटिङ गर्छु. यसमा जबसम्म चिक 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 साउन्ड आउने कामहरु गर्छ त्यो चाहिँ मैले 4 सेकेन्ड प्ले गर्छु. त्यसपछि चाहिँ मैले आफ्नो मिल्क पिचरलाई चाहिँ यसरी माथि लान्छु. यस्तो यस्तो एंगलमा यस्तो हुनुपर्छ तपाईको पिचर चाहिँ. त्यसरी हल्का माथि लगेर चाहिँ मेरो मिल्कलाई चाहिँ स्पिन गराउने कामहरु गर्छु. सो जसले चाहिँ हाम्रो मिल्कमा रहेको जुन फर्महरु छ या बबल्सहरु छ त्यसलाई चाहिँ के गर्छ त स्पिन गराएर एकदम स्मुथ एन्ड सिल्की बनाउने कामहरु गर्छ. प्लस हाम्रो मिल्कलाई चाहिँ गरम बनाउने कामहरु गर्छ. सो मैले तपाईलाई अगाडि भने जस्तै सट्टै यसरी ल्याउने अनि बीचमा राख्ने. बीचमा राखेपछि यो साइड या यो साइड तपाईलाई जुन साइडमा कम्फर्टेबल लाग्छ तपाईले त्यही साइडमा राख्न सक्नुहुन्छ. म चाहिँ यो साइडबाट गर्छु. सो यति जति चाहिँ हामीले चाहिँ डुबाउने कामहरु गर्छौं जुन चाहिँ तपाईले एकदम क्लियरली देख्न सक्नुहुन्छ. अब यसलाई हाम्रो कन्ट्रोलरलाई बिस्तारै खोल्छौं अनि त्यसपछि काउन्ट 1 2 3 and up. Now you can see our water is spinning. तपाईले पनि यसरी नै गर्नु. अब तपाईले देख्नु भयो कसरी चाहिँ कुर्ताको लागि स्टिम गर्ने रहेछ भने फर्स्ट हामीले फ्लोटिङ गर्छौं 4 सेकेन्ड. त्यसपछि हाम्रो मिल्क पिचरलाई अफ गर्छौं, मिल्कलाई स्पिनिङ गराउँछौं. सो अब चाहिँ मैले चाहिँ तपाईलाई हाउ आई मेक माई कुर्ताको सो एभ्री स्टेप तपाईलाई स्टेप बाइ स्टेप देखाउँदैछु. सो लेट्स गो.
फर्स्ट स्टेप आई एम क्लिनिङ माई पोटा फिल्टर जसमा चाहिँ कुनै पानीहरू रहन्छ. सो अर्को थिङ इम्पोर्टेन्ट तपाईँले आफ्नो पोटा फिल्टर पनि मेक स्योर कि तपाईँको पोटा फिल्टर पनि हट होस्. नाउ आइ एम ग्राइन्डिङ माई कफी जुन चाहिँ 18 ग्राम्स छ. नाउ यसलाई चाहिँ हल्का लेबल गर्ने कामहरू गरौँ. सो यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि चाहिँ यहाँनिर सानो डल्लाहरू हुन्छ. सो त्यो डल्लाहरू पुऱ्याउने कामहरू गर्छ. यसलाई चट्ट एक साइज गराउने कामहरू गर्छ. यसले लेबल गराउने कामहरू गर्छ. सो त्यस पछाडि टाइम. न अल्सो नेक्स्ट स्टेप हाम्रो मिसिन्सलाई चाहिँ फ्लस गर्न चाहिँ इज भेरी इम्पोर्टेन्ट. बिकज वाइ यहाँनिर चाहिँ समटाइम्स के भइरहेको हुन्छ भन्दा चाहिँ हाम्रो कफीको डस्टहरू चाहिँ यहीँ बसेको हुन्छ जसले चाहिँ हाम्रो कफीको टेस्टमा अलिकति असर पुऱ्याउन सक्छ. सो त्यो भएको अल्सो मेक स्योर योर पोटा फिल्टर अल्सो भेरी क्लिन. फर एक्जाम्पल हियर एन्ड दिस पार्ट. सो नाउ नेक्स्ट स्टेप. Now brew your espresso shot, measuring your mouth. Now it's time to steam our milk. Money does out. Now, मैले तपाईलाई अगाडि भने जस्तै 1 2 3 4 up. नम्बर स्पिनिङ गराउने बस. सो त्यस पछाडि चाहिँ तपाईँको मल्क चाहिँ 65 to 70 डिग्री जति तातो भइसकेपछि चाहिँ आफ्नो मल्क स्टिमिङ बन्द गर्नुहोस्. क्लोज हियर. अल्सो एभ्रिथिङ तपाईँले चाहिँ आफ्नो नोजल चाहिँ क्लिन गर्नुपर्ने हुन्छ. नाउ इट्स टाइम टु क्रिएट लाटे आर्ट. अल्सो मेक स्योर तपाईँको मिल्क चाहिँ पोर गर्दा या मिक्सिङ गर्दाखेरि चाहिँ तपाईँको एस्प्रेसोको क्रेमाहरू चाहिँ टुट्नु भएन. Now I'm going to just drawing a simple hot latte art. Alright. So this is our Cortado. Cortado जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एकदमै थिन लेयर छ. Now I'm gonna taste. जसमा चाहिँ मैले 30 ml of espresso shot and with steam malt गरेर बनाएको छु. सो भिडियो एकदमै एन्डसम्म हेर्नु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र एकदमै धेरै राम्रो सपोर्ट गरिराख्नुहुन्छ सबैजनाले. सो आइ एम सो ह्याप्पी एभ्री वान इज सपोर्टिङ मी. एन्ड यही यदि तपाईँ चाहिँ मेरो फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुन्छ भने मेरो नाम चाहिँ सुनिल हो र म चाहिँ कफी लाइनमा मोर देन 4 इयर्स चाहिँ मेरो एक्सपिरियन्स भइसक्यो. सो मेरो गोल भनेको चाहिँ सबैजनालाई हेल्प गर्नु. सो यदि तपाईँ चाहिँ बिगिनर बरिस्टा हुनुहुन्छ, समथिङ यु फिल तपाईँले चाहिँ केही मिस्टेक्सहरू गरिराख्नु भएको छ या तपाईँले केही कुराहरू बुझिराख्नु भएको छैन भने चाहिँ यदि मलाई त्यो कुरा थाहा छ भने चाहिँ मैले तपाईँहरूलाई चाहिँ त्यो कुरालाई चाहिँ डेफिनेटली हेल्प गर्नेछु. तर तपाईँले त्यसको लागि चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ या मेरो इन्स्टाग्राममा तपाईँले आएर चाहिँ मलाई चाहिँ फलो गर्न सक्नुहुन्छ. सो तपाईँलाई चाहिँ मैले लास्टमा एउटा भिडियो चाहिँ राख्नेछु. त्यो भिडियो चाहिँ सबैजनाले हेर्न जरुरी छ. एभ्री बिगिनर बरिस्टा सुड वाच दिस भिडियो. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यति भन्दै भिडियोबाट बिदा लिन चाहन्छु. साथै मेरो जो भी वीडियो खींच रहा है वो भाई उसके लिए बहुत बहुत धन्यवाद. क्योंकि सब जो भी हो रहा है उसकी वजह से हो रहा है. सो सबके लिए धन्यवाद बोलता हूँ. इसलिए थैंक यू. मिलते हैं नेक्स्ट वीडियो में.